नमस्कार कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ विश्वास ढकालका साथ म दामोदर खनाल आज हामीले विकास निर्माणमा भएको ढिलाइ र कोरोना भाइरसका कारण यस क्षेत्रको पर्यटन व्यवसायमा परेको प्रभावका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ तर त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू रूपन्देहीमा शिवरात्रि धुमधामले मनाइएको छ सो क्रममा शिव मन्दिरहरूमा शिवको दर्शन गर्न श्रद्धालु भक्तजनहरूको बिहानैदेखि भिड लागेको थियो यस क्षेत्रको पुरानो ऐतिहासिक नरेनापुरको शिव मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो थियो मन्दिरमा एक सातासम्म मेला चल्नेछ कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ विकास निर्माणमा भएको ढिलाइ र कोरोना भाइरसले यस क्षेत्रको पर्यटन व्यवसायमा पारेको प्रभावबारे तयार पारिएको एक विशेष रिपोर्ट लुम्बिनी भ्रमण वर्ष र नेपाल भ्रमण वर्ष मनाइरहँदा यस क्षेत्रको पर्यटन विकासले गति लिन सकेको छैन खास गरी समयमा पर्यटन विकासका लागि आवश्यक पूर्वाधारको विकास हुन नसक्नाले नै यस्तो भएको हो पछिल्लो समय चीनमा फैलिएको कोरोना भाइरसको प्रकोपले पनि केही हदसम्म यसलाई प्रभाव पारेको छ यस क्षेत्रको सडक पर्यटन पूर्वाधार लगायत विकास निर्माणमा भएको ढिलाइले यस क्षेत्रको पर्यटन होटल लगायत व्यापार व्यवसायको विकास प्रमुख प्रभावित भएको छ लुम्बिनी भ्रमण वर्ष सकिन लाग्दा भैरहवा लुम्बिनी सडक निर्माणकै क्रममा छ भने यहाँ निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पनि सम्पन्न हुन सकेको छैन जसका कारण भ्रमण वर्ष मनाइरहँदा पनि पर्यटकको संख्या घट्दो छ होटल व्यवसायमा मन्दी छाएको छ समयमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सकिएको भए विदेशी पर्यटकको संख्या निकै बढ्ने आशा गरिएको थियो विमानस्थल निर्माण कार्यमा संलग्न केही चिनिया कामदार नयाँ वर्ष मनाउन चीन पुगेका थिए तर कोरोना भाइरसका कारण फर्किएका छैनन् भने केही उपकरण ल्याउन र जडान गर्न पनि चाइनाबाट कामदार नआउँदा समस्या उत्पन्न भएको छ आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारी पनि विमानस्थलको केही काम बाँकी रहेको र कोरोना भाइरसका कारण विमानस्थलको बाँकी काममा समस्या उत्पन्न भएको बताउँछन् यही सन् 2020 को मार्चमा सकिनुपर्ने आयोजनाको काम हालसम्म 86% मात्र सकिएको छ गएको एक वर्ष यता भैरहवा बेलहिया नाकाबाट लुम्बिनी लगायत यस आसपासमा आउने पर्यटक झनै घटेका छन् भ्रमण वर्षको नाममा संघीय र प्रदेश सरकारले ठूलो धनराशि खर्च गरेको छ तर पर्यटकको संख्या भने बढ्न सकेको छैन प्रदेश 5 को सरकारले यहाँको विकास निर्माणको कामलाई समयमा सकाउन खासै पहल नगरेको स्थानीयवासीको गुनासो छ डेली बाई डेली एउटा दुईवटा मान्छे खर्चिने दुर्घटना हुन्छ डेली बाई डेली हुन्छ अनि तपाईँहरू प्रेसर गर्नु भएन चाँडै पठाउन भनेर सर हामीहरू गर्छौँ तर सुन्दै सुन्दैन कसैले सुन्दै सुन्दैन कसैले सुन्दैन कुरै सुन्दैन हामी कतिचोटि भनेको कुरा फेरि पानी खसाएर राखेर दिनभरि मान्छे खर्छन् त्यहाँ एकदम चुटाएर राखेर कहिले कसैले खुट्टा टुट्छ कहिले के फाँसिहाल्छ एकातिर भैरहवाबाट लुम्बिनी कपिलवस्तु पुग्ने सडक अस्त व्यस्त छ अर्कोतिर सरसफाइमा पनि ध्यान पुगेको देखिँदैन ठाउँ ठाउँमा शौचालय छैन भने टुरिस्ट गाइडहरूको पनि उचित व्यवस्था हुन सकेको छैन भैरहवा लुम्बिनी तौलीहवासम्मको 41 किलोमिटर सडक गएको पुसमा सम्पन्न हुनुपर्नेमा हालसम्म मात्र 65% मात्र काम सम्पन्न भएको गाबर कन्स्ट्रक्सनका इन्जिनियर सागर पोखरेलले जानकारी दिए समयमा सडक निर्माण सम्पन्न नहुँदा लुम्बिनी कपिलवस्तु आउने पर्यटकहरू यात्रामा धुलो हिलो र जामको समस्यामा पर्ने गरेका छन् अब खास लामो होइन जब 20 किलोमिटर सडक भइरहेदेखि अब लुम्बिनीको बाटो लुम्बिनी घट्नु पर्छ घटना भएको हुन्छ काम चाहिँ जुन रूपमा हुन्छ छिटो चाहिँ काम भएन यसमा अर्को चाहिँ मेन चाहिँ यसो यो स्मार्ट रोड बन्ने स्मार्ट सिटी बन्ने कुरा भइरहेको छ यो रोड पनि अब अहिले पनि अब 4 लेन मात्रै भयो 6 लेन भएन यो 6 लेन भन्नु पर्थ्यो यसमा बिचमा चाहिँ गर्दाखेरि लाइट हाल्नु लाइटको लागि चाहिँ अन्तर पाइप राखेर लाइट चाहिँ फेरि अब चाहिँ अब ठुलो भइरहेको रोड फेरि सुरु भइरहेको त्यो पहिल्यै एकपटक गरेको राम्रो हुन्थ्यो अब त्यो ठुलो समस्या के भन्दा हाम्रो दुइटा पुल जान खोलाको र भित्रीको पुल चाहिँ यो पुल नबनेसम्म रोड बन्द केही फाइदा हुँदैन छैन जति बने पनि पुल भएन भने रोडले यो समयको जाम हट्दैन भेटेरीको पुल भेटेरीको पुल चाहिँ यस्तो पप्पु कन्ट्रक्सनकै हो भन्छन् अब त्यो 7-8 वर्ष भयो त्यस्तो त्यति छ त्यो पुल नबनेसम्म यो रोड बन्द पनि केही फाइदा छैन अर्को रोड पनि स्लो काम भइरहेको छ यसलाई छिटो गरेर बनाऊ जुन चाहिँ नेपाल सरकारको चाहिँ घोषणा गरेको भ्रमण वर्षलाई पनि सफल होस् त्यो सबैले मिल्दा गरौँ काम चाहिँ अब यसलाई जसरी त्यो छिटो गर्ने र जनतालाई धुलो भएको छ चाहिँ पानी राखौँ यसमा कमसेकम केही न केही राहत गरिदिउँ धुलो नउडोस् मान्छे दमका रोगी दुनियाँ रोगी बाहारी बाटले गर्दा त्यो चाहिँ अब सरकारले सुनिदिउँछ अब यो सम्बन्धी पछि ध्यान दिउँछ त्यसको लागि त्यो हेरिदिउँ जामको त समस्या छ सर त्यही भएर
अर्कोतिर पछिल्लो समय चीनमा कोरोना भाइरसको महामारी र अन्य देशमा पनि यसको सन्त्रासले पर्यटक घटेको आकलन गरिएको छ। प्रदेश पाँच सरकारले 2076लाई लुम्बिनीमा पर्यटक भित्राउने लक्ष्यको साथ लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ भने नेपाल सरकारले पर्यटक भित्राउन नेपाल भ्रमण वर्ष 2020 मनाइरहेको छ, तर यस क्षेत्रमा आउने पर्यटक बन्न सकेको छैन। अध्यागमन कार्यालय बेलहिवा रूपन्देहीको तथ्याङ्क अनुसार गत वर्षभन्दा यो वर्ष पर्यटकको संख्या घटेको छ। तुलनात्मक हिसाबले यो वर्ष चाहिँ कम देखिन्छ। गत 2019 जनवरी महिनामा 12,452 थियो भने यो 2020 भ्रमण वर्ष मनाइराख्दा 11,759 आएको देखिन्छ। अब यो कम आयो खास कारण के जस्तो लाग्छ तपाईँलाई? अब यो अहिले जुन भाइरस, यो कोरोना भाइरसको आतंकित छ, मान्छेहरूलाई हिँड्दा डुल्दा पनि कस्तै सरिहाल्ने हो कि हामी पनि त्यो उसमा चपेटामा फसिन्छ कि भन्ने कारणले गर्दा पनि मान्छेहरू हिँडुल गर्न अलिक कम भयो होला जस्तो लाग्छ हामीलाई। यो नाकाबाट खास गरेर कुन देशका पर्यटकहरू बढी आउँछ? यो मुख्य गरी श्रीलङ्का, थाइल्यान्ड, भियतनाम, विशेष गरी लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर त्यहाँका विहारहरू, बौद्ध विहारहरू छन्, बौद्धिस्टहरू बढी आगो भेटिन्छ। चाइनिजहरूको फ्लो कस्तो छ यो नाकाबाट? चाइनिजहरू तुलनात्मक हिसाबले श्रीलङ्का, थाइल्यान्डभन्दा कम रहे पनि अन्य कन्ट्रीहरूको तुलनामा देखे नै भेटिन्छ। भ्रमण वर्षको जुन ऊ छ त्यसले गर्दाखेरि बढेन, पर्यटक चाहिँ बढ्न सकेन डाटा हेर्दा त्यस्तो देखिँदैन, कम नै भएको देखिन्छ यो वर्ष। प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष र संघीय सरकारले भिजिट नेपाल 2020 मनाइरहँदा नेपाल भारत सीमा बेलहिया वारिपारीको वातावरण समेत प्रदूषित छ। बुद्धको अस्तु धातु रहेको नवलप्रासीको रामग्राम पनि ओझेलमा परेको छ। हामी खालि तिनजना मात्रै सेक्युरिटी गार्ड छौँ सर यहाँ। ए, सेक्युरिटी गार्ड तिनजना? हजुर। अनि यो लुम्बिनी भ्रमण वर्ष लाग्यो, पर्यटकहरू त खै एकजना पनि देखिन्न, कस्तो छ यहाँ मान्छेहरू कतिको आउँछ? अब यहाँ त भनौँ अब सर त्यही हो, भनौँ 200 कहिले 100 कहिले 50 यहाँ त तर प्रतिदिन आइरहेको छ सर। यहाँ आइरहेको छ? दिउँसोमा खास आउँदैन? दिउँसोमा त आउनु सर, त्यही बिहान र बेलुकातिर आउँछ। अनि यहाँ कुनै एउटा पसल पानी किन्ने ठाउँ पनि छैन नि है? हजुर, यहाँ छैन सर, यहाँ अब चौकमा जानुपर्छ। त्यहाँ पानी खान पनि पाउँदैन यहाँ? हजुर, यहाँ त छैन सर, दोकान छैन, दोकान त अब हुनुपर्छ सर एउटा दुइटा, होटल पनि एउटा दुइटा भएको भए राम्रो हुन्थ्यो। कमसेकम अब विदेशीहरू आउँछन्, अब यहाँबाट खाना नास्ता गर्नलाई त अब भैरवा परासी जानुपर्छ, अब नत्र लुम्बिनी जान नै पर्छ उनीहरूको। ए, तपाईँ अब यहाँ स्थानीय पनि हो होइन? हजुर सर। अब यहाँ खास गरेर पर्यटकहरूले के भन्छन् यहाँ आएर? खास अब यहाँ आएर अब उनीहरू अब के भन्छन्, अब आउँछन्, अब कुनै कुनै त अब रुन पनि थाल्छन् उनीहरू अब यहाँको गतिविधि हेरेर। सुनसान छ है? हजुर। पर्यटक बढेन यो लुम्बिनी भ्रमण वर्षमा पनि? अब भएन, किनभने अब त्यो अब चाइना बढी त अब आउने ग्रुप चाहिँ चाइनिज हो, चाइना नै हो सर। अब तर चाइनामा अब भनौँ अब त्यो कोरोना भाइरसको कारणले त्यति पर्यटक आएनन् सर। त्यसले गर्दा यो रामग्राममा पनि अझै पर्यटक घट्ने भयो। तर सरकार पर्यटक भित्राउन पहिला पूर्वाधार नबनाई प्रचार प्रसारका लागि स्वदेश विदेश भ्रमण सभा गोष्ठी लगायत कार्यक्रमहरूमा बढी खर्च गरिरहेको छ। अध्यागमन कार्यालय बेलहिया रूपन्देहीका अनुसार यो नाका भएर ठूलो संख्यामा पर्यटक भित्रने गर्दछन्। सन् 2019 सबैभन्दा बढी श्रीलङ्काबाट 52,158 पर्यटक भित्रिए। त्यस्तै म्यानमारबाट 34,868, थाइल्यान्डबाट 30,319, भियतनामबाट 7,808, चाइनाबाट 6,108,
साउथ कोरियाबाट 4,934 पर्यटक भित्रिएका छन्। यी मुलुक लगायत सन् 2019 कोरिया, अस्ट्रेलिया, मलेसिया, बेलायत, कम्बोडिया, जर्मन, इन्डोनेसिया, ताइवान, अमेरिका लगायत गरी 100 बढी मुलुकबाट कुल 135,718 विदेशी पर्यटक भित्रिएका छन्। यसरी ठूलो धनराशि खर्च गरेर भ्रमण वर्ष मनाइरहँदा झनै पर्यटक घट्नुले यसबारे सरकारवाला निकाय गम्भीर भएर सोच्न जरुरी छ। भ्रमण वर्षका नाममा जथाभावी बजेट खर्च गर्नुको पनि औचित्य देखिँदैन। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ सरकारवाला विभिन्न व्यक्तिहरूसँग गरेको छोटो कुराकानी। गत वर्षको करिब करिब चाहिँ तुलनामा अहिले पर्यटकहरू आइरहेकै अवस्था हो। तथापि त्यही कोरोनाको कारणले गर्दाखेरि यो जनवरीको गत वर्षको यही अवधिमा गत वर्षभन्दा थोरै कमी मात्रै छ, त्यति साह्रै कमी भएको अवस्था होइन। अब सरकारले भिजिट नेपाल 2020 पनि भनिरहेको छ। अब यो जुन तरिका छ, जुन प्रवेश गरेको सङ्ख्या छ, त्यसले गर्दा त त्यति बढ्ने पर्यटक देखिएन। अब यो यसमा त खास गरिकन हाम्रो पनि रोल केमा रहने हो भने सेवा छिटो सहयोग गरिदिने कुरामा हाम्रो रोल रहने हो र हामी त्यसको लागि चाहिँ प्रयत्नशील छौँ। यद्यपि हामीसँग एकदमै साङ्गुरो भौतिक संरचना छ र कर्मचारी स्टाफिङ भनेको एकदम कम हो, जम्मा 12 मात्रको दरबन्दी हो। त्यो दरबन्दी पनि पूर्ति भएको छैन। अनि अहिले सरुवा भएका साथीहरू कोही जानुभएको छ, कोही फेरि यहाँ पदस्थापन भएको साथीहरू आउनुभएको छैन। यो कारणले गर्दा यो कर्मचारीको जुन दरबन्दी हो त्यो पूर्ति छैन र जनशक्तिको कमी छ। साँगुरो भौतिक संरचना र कम जनशक्तिका बावजुद पनि हामीले दिनमा 5,700-8,000 मान्छेहरूलाई भिसा दिने, एराइभल दिने काम गरेका छौँ भने त्यतिकै सङ्ख्यामा हामी डिपार्चर दिने गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो काममा आएको गुणस्तरको कमीले हाम्रो कमी हुन दिने सोचमा छैनौँ। तथापि हामीलाई यो चाहिँ हाम्रो माथिल्लो निकायमा हामीले जनशक्ति आपूर्तिको लागि अध्ययन विभागमा अनुरोध गरेका छौँ। आशा छ त्यहाँबाट जनशक्तिको परिवर्तन हुनेछ र हामीले प्रभावकारी रूपमा सेवा दिन सक्नेछौँ भन्नेमा हामीलाई आशा छ। सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइराखेको छ र अब सकिने पनि लाग्यो 2076। तपाईँ यो स्थानीयवासी पनि हो, के भन्नुहुन्छ? यहाँको सरकार कहिले पाल गर्छ, छिटो अरे रोड मर्मत गरिदिन्छ, राम्रो हुन्छ। सरकारले काम गरेन, पहिला पूर्वाधार बनाएन, ढिलो काम गरिराखेको छ, छिटो गर्न पर्छ। ढिलो भएछ काम? काम धेरै ढिलो भएछ, सालभरि भइसक्यो, अहिले केही काम सम्पन्न भएको छैन। त्यसैमा कति घटना घट्छ, एक्सिडेन्ट भइहाल्छ, धुलले देखाइदिन्न, मोटर बाइकले हिँड्ने मत। मेरो गाउँको एउटा केटा अहिले 4-5 महिना अगाडि बित्नु भयो, एउटा फ्याक्ट्रीमा काम गर्नु गएको थियो। के नाम हो त्यो भाइको? नाम के हो? नाम त्यसको राकेश हो। ए, तपाईँको नाम के नि? रामानन्द यादव मेरो नाम। ए, यहाँ धुलोले गर्दाखेरि बाटो नदेखेर दुर्घटना भयो? दुर्घटना भयो, टिप्पलले हानिदियो, एउटा 16 केटा बित्नु भयो। 2076 साललाई भ्रमण वर्ष, लुम्बिनी भ्रमण वर्ष मनाएर सकिन लाग्यो, बाटोको अवस्था यस्तो छ, के भन्नुहुन्छ तपाईँ? इन्डियातिर बाटो 90 त्यत्रो 100-110 किलोमिटर बाटो 2-1 महिनामा रेडी हुन्छ। यहीँबाट हिसम्मको अब यही भैरहबाट एयरपोर्टसम्मको बाटो 4 किलोमिटर बाटो यसम्म बन्नको लागि 4 भइसक्यो। अनि यो कति तपाईँहरू यात्रा गर्दा कस्तो कस्तो समस्या भोग्नुपर्छ यो बाटोमा भन्नु त? धुलो यात्रा किन अब घर छेउ घरमा भएको छेउ त भर्खरै झ्याल खुल्ला राख्ने बित्तिकै घरै पुरै पाउडरै पाउडर हुन्छ, यस्तो अवस्था छ। यो सरकारले वास्तवमा काम गर्न सकेन, गर्न सकेन, बनाउन त विकास त गरेको हो, तर विकास गरे पनि छिटो भएन, छिटो भएन, त्यसलाई ओपन गर्न सकिएन कि। सबभन्दा समस्या त्यो हो। रामग्रामी थुप्पाको विकल्पमा के छ भने सबभन्दा चाहिँ स्तूपाको ओपन गर्नु पऱ्यो र मान्छे आएको हेरोस् यो स्तूपाको आकार कस्तो छ, के छ भनेर यो गर्नुपर्ने एकदम खास जरुरी यसको छ। अहिले जस्तै लुम्बिनी भ्रमण वर्ष छ, भ्रमण वर्ष पनि 2020 ला छ, नेपाल भ्रमण वर्ष होइन,
पर्यटकहरु कतिको बढेछ के छ पर्यटक त पहिला जस्तो छैन अहिले चाइनिजहरु आएकै छोडेछन् अनि विदेशीहरु पनि त्यति छैन प्रजा जस्तो छैन यहाँ घटेछ जस्तो लाग्छ मलाई किन घट्यो खास अब खास गरेर के घट्यो अब के हो मलाई त भन्न सक्दिन हजुर है अब चर पहिलादेखि धेरै कम छन् आज पनि दुई गाडी आएको हो मलाई त प्रत्येक दिन दुईवटा तिनवटा गाडी आइराख्ने यहाँ विदेशीहरु कहिले कम्बोडिया जापान जर्मन कहिले श्रीलङ्का बर्मा सबै देशको आउँछन् यहाँ अरू खास के असुविधाहरू छ यहाँ भन्नु त समस्या के छ समस्या भनेको त केही छैन आउने जाने बाटो बनिसकेछ केही छैन सबै व्यवस्था ठिकै छ तर गाइड गर्ने र यसको लागि अलोकन बताउने रामग्राम स्तूपा हो र यहाँ स्तूपालाई केही अब चाहिँ वास्ता नगरेको जस्तो लाग्छ मलाई ए अनि जस्तै यो शौचालय जस्तै अब वरिपरिको त समस्या छैन तर टाढा बनायो लुम्बिनी विकासले यो नजिक बनाउन नदिएर चाहिँ त्यो खोला बनाएको त्यो टोयलेटको लागि समस्यै छ अनि दोकानहरू जस्तै खानेपानी किन्न पर्यो होइन केही छैन नि केही छैन हो त्यसको लागि समस्या छ त्यो दोकान पसलहरू राखिदिने अब चाहिँ लुम्बिनी विकासले एउटा पहाड जस्तै किराकोटमा राखिएका एउटा ट्याङ्की राखेर यहीँको मान्छेलाई दिएर गरेको भए राम्रो हुन्थ्यो पानीको आउने जाने र टोयलेटको सबभन्दा समस्या टाढा भएर चाहिँ मान्छेहरू जान सकेका छैन नजिक भएको भए अब रात बिताउन आउनुलाई यहाँ खाने बस्ने ठाउँ पनि छैन किन्ने ठाउँ पनि छैन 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 अब यहाँ खै तपाईँहरूले आवाज उठाउनु भएको छैन लुम्बिनी विकासको कति लोकल मान्छेले आवाज उठाए म त पहिला लुम्बिनी विकासै काम चाहिएको थिएँ पहिला तर चाहिँ लुम्बिनी विकासले अलिकति पनि हेरेको छैन जस्तो लाग्छ मलाई के जस्तै लुम्बिनी भ्रमण वर्ष भन्यो यो रामग्राम चाहिँ केही छैन हेरेन होइन यसलाई त्यस्तो छ सफा कुरामा भन्छु हेरेको छैन अहिले हामीसँग हुनुहुन्छ इन्जिनियर प्रवेश अधिकारी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य कहाँसम्म पुगिरहेको छ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत मुख्य संरचना निर्माण गरेको टुङ्गिएको अवस्था हो यद्यपि यसमा हामीले अहिले टर्मिनल भवनभित्रको फिनिसिङका कामहरू र उपकरणका चढानका कामहरू अगाडि बढाइरहेको अवस्था छ त्यस्तै गरेर धावन मार्गतर्फ चाहिँ लाइटहरूको लागि हामीले पूर्वाधारहरू तयार गर्ने र लाइटहरूको केबलहरू तान्ने कामहरू अगाडि बढाइरहेका छौँ त्यसै गरी हामीले पार्किङतर्फको कार पार्किङतर्फको कामहरू पनि अगाडि बढाइसकेको अवस्था छ अहिले यो कोरोना भाइरस छ नि कोरोना भाइरस यसले चाहिँ यहाँको निर्माणमा अलिकति ढिलाइ भयो लेबरहरू उहाँबाट कामदारहरू आएनन् चाइनाबाट भन्ने चाहिँ के हो यथार्थ यो यथार्थ कुरा तपाईँले जे सुन्नुभयो त्यही नै हो किन भन्दा हामी अहिले पछिल्लो समय उपकरण चढानका कामहरू अगाडि बढाइरहेछौँ र अधिकांश उपकरणहरू चिनबाट आयात गर्नुपर्ने उपकरणहरू हुन् र अधिकांश उपकरण हाम्रो साइटमा आइसके पनि केही उपकरणहरू त्यहाँबाट डिस्प्याच हुने क्रममा भएको अवस्था हो र पछिल्लो समयमा कस्तो हुन्छ भन्दा उपकरण जडानको लागि विशेष भनौँ न प्राविधिकहरू चाहिँ त्यही कामको लागि छोटो समयको लागि आउने जाने क्रमहरू अलिकति बढी हुने खालको कामहरू हुन्छ यो लामो समयसम्म सिभिल निर्माणतर्फ जस्तो लामो समयसम्म कामदारहरू यहाँ रेगुलर बस्ने खालको र अथवा दक्ष प्राविधिकहरू बस्ने खालको अवस्था हुँदैन किन भन्दा स्पेसिफिक कामको लागि स्पेसिफिक एक्सपर्टहरू आउनुपर्ने हुन्छ र जुन कार्य चाहिँ निरन्तर अब दुई तिन महिनासम्म हुनुपर्ने अवस्था हो त्यसले गर्दा पक्कै पनि कोरोना भाइरसको कारणले गर्दा जनशक्तिहरू आवत जावत गर्नको लागि र उपकरण बाँकी उपकरण ल्याउने काममा पनि यसले बाधा पुगिरहेको अवस्था छ चाइनिजहरू पहिला कति चाहिँ थिए कामदारहरू अहिले कति छन् अहिले लगभग हाम्रो 22-23 कामदारहरू अहिले यहाँ साइटमा हुनुहुन्छ यद्यपि पछिल्लो समयमा चिनिया नयाँ वर्ष मनाउनको लागि हाम्रो एसीसँग काम गर्ने केही कामदारहरू चिन जानुभएको थियो उहाँहरू फर्किएको अवस्था छैन सम्भवतः उहाँहरूसँग हामी कोअर्डिनेसन गरिरहेछौँ सम्भवतः उहाँहरू छिटै नै आउने कुराहरू पनि भइरहेछ हामीले त्यसको लागि व्यवस्थापन गर्दैछौँ अब मार्चसम्ममा सकिने गरेर टाइम थपिया थियो अब यो समयमा निर्माण हुन सक्ने अवस्था देखिएन होइन अब यसरी अहिले अब हामीलाई प्रत्यक्ष रूपमा अहिलेको अवस्थामा कोरोना भाइरस र त्यहाँबाट जुन उपकरण ल्याउन नसकेको कारणले गर्दा आयोजनामा प्रत्यक्ष रूपमा असर चाहिँ परिरहेछ यद्यपि हामीले हाम्रो तरिकाले आयोजनालाई अन्य कामहरू जुन कामहरू अगाडि बढाउन सकिने किसिमका कामहरू छन् ती कामहरू अगाडि बढाइरहेको अवस्था छ त्यसै गरेर चाहिँ त्यसले गर्दाखेरि अहिले नै भनौँ न मार्च अन्तिमसम्मको समयहरू चाहिँ अब हामीलाई अलिकति अप्ठ्यारो हुने सक्ने सम्भावना चाहिँ देखिसकेका छ किन भन्दा कोरोना भाइरसकै कारणले अब फ्लाइटहरू सबै बन्द भएको अवस्था छ र सम्भवतः यो त्यति छिटो चाहिँ यो प्रब्लम सल्भ होला भन्ने पनि लागिरहेको अवस्था छैन त्यसले गर्दाखेरि अलिकति आयोजनालाई असर पर्न सक्ने देखिन्छ अब यो उपकरण पनि चाइनिज लेबरहरू कामदारहरू पनि चाइनिज यो पनि एउटा समस्या हो होइन यस्तो छ अब चाइनिज भनौँ न चाइनाबाट मात्रै आउने भन्दा पनि अब हाम्रा अन्य देशहरूबाट पनि उपकरणहरू आउने क्रम हो अब पछिल्लो बाँकी भएका उपकरणहरू चाहिँ चाइनाबाट आउनुपर्ने कारणले गर्दाखेरि थप समस्या सिर्जना भएको हो
यद्यपि हाम्रो इन्डिया लगायत चाहिँ युरोप अमेरिका लगायतका देशहरूबाट हामीले उपकरणहरू आयात गर्नुपर्ने हुन्छ. त्यो उपकरणहरू करिब करिब आयात भइसकेको अवस्था थियो. तर चाहिँ पछिल्लो समयमा धावन मार्गको लाइट र कन्भेयर बेल्ट चाहिँ अलिकति डिस्प्याच हुने क्रममा भएको हिसाबले अलिकति असर गरेको चाहिँ अवस्था हो. अहिले हामीसँग हुनुहुन्छ इन्जिनियर त्रिभुवन श्रेष्ठ. यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका के कामहरू भइराखेका छन्? अहिले यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको निर्माण काममध्ये जुन हाम्रो रनवेकोमा अहिले लाइटिङ यो एजिया लाइटिङको चाहिँ एप्रुभ गर्ने र फ्याटको काम सबै सकिरहेको छ र अहिले त्यसको चाहिँ आउन मात्रै बाँकी छ एउटा. त्यसपछि बिल्डिङको कामहरूमा चाहिँ फिनिसिङ कामहरू भइरहेछ र फायरको त्यसपछि गएर टेलिकमको त्यसपछि गएर यो वाटर सप्लाईको कामहरू चाहिँ अब अहिले यो कोरोना भाइरस पनि छ, यसको सन्त्रास होइन, चाइनिज यहाँ कामदारहरू पनि छन्, त्यसले अलिकति असर पारेको छ कि छैन, के छ? अब त्यसले त खास यहाँ चाइनाबाट अहिले आएको त छैन चाइनिजहरू, त्यसले गर्दा कुनै असर परेको छैन. र जति चाहिँ हाम्रो एसीको लागि आउने भन्ने चाइनिजहरू छ अहिले यो कारणले गर्दाखेरि आउन सकेका छैनन्, त्यसले गर्दा केही न केही चाहिँ अहिले अवरोध गरेको छ. उहाँबाट आउनुपर्ने कामदार आउन सकेन, कामदार पनि आउन सकेको छैन र आउने इक्विपमेन्ट त्यो एजिएलको लाइटहरू पनि आउन सकेको. अनि खास महत्त्वपूर्ण अब के काम बाँकी छ? अब महत्त्वपूर्ण काममा रनवे लाइटिङ सिस्टमको काम बाँकी छ र बिल्डिङहरूको फिनिसिङ इन्टेरियर कामहरू काम बाँकी छ. अब हामीले पहिला तोके भन्दा समय अलिकति लम्बिनी भयो. अब यो भाइरसले गर्दा पनि केही समय चाहिँ लम्बिनी देखिएको छ र यो जुन हाम्रो टोकिएको मार्चसम्म भने मार्चमा सकेला जस्तो देखिन्छ. अब यहाँ कतिवटा चाहिँ प्लेन चाहिँ होल्ड गर्न मिल्छ यो पार्क? यसमा चाहिँ पाँचवटा प्लेन होल्ड गर्न मिल्छ, तिनवटा सानो र दुईवटा ठुलो. अब कोरोना भाइरसको समस्या समाधान भयो, यदि बजेटको समस्या समाधान भयो भने कति समय लाग्ला त यो? अब यदि सामान डिस्प्याच गर्न चाहिँ 2-3 महिना लाग्छ, त्यसपछि 4 महिना जति त्यसको चाहिँ इन्स्टलेसनमा लाग्छ, झन्डै झन्डै 8-9 महिनामा सकिन्छ. हस्, धन्यवाद. हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै. अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर. नमस्कार. सम्बोधन विशेष.